एउटा गाउँमा सिद्ध पुरुष पुग्नु भएछ सन्तजी। गाउँलेहरू बडा भिडभाड लगाउन थाले, ती सन्तको आशीर्वादले बडा राम्रो जादु हुन्छ अरे, चमत्कार हुन्छ अरे भन्दै गाउँलेहरू खुब भिड लगाउँछ। सबैले जे चाहे त्यो आशीर्वाद पाए, झोलीमाला पनि पाए, जप गर्न भगवानको नाम मन्त्र जप गर्नु भन्दै प्रचार गर्न थाल्छन् सन्तले। एउटा महाको वज्र स्वाट अल्छी मान्छे रहेछ, उसले पनि मनै मन सोचेछ घरमा गरिबी आयो, बहुतै दुःख भयो, छोराछोरीलाई पनि अब खुवाउन के व्यवस्था छैन, बुढिया माइत गएर बसेकी छन्, बडा समस्या भयो, ती साधुसँग जान पर्यो, गएर आशीर्वाद माग्न पर्यो, सम्पत्ति माग्न पर्यो भनेर। ती व्यक्तिको नाम थियो अल्छीराम, नामै के अल्छीराम। त अल्छीराम अल्छी मानि मानिकन साधु सन्तको समीप पुगेछ। बाबाजी हजुर मलाई आशीर्वाद दिनु पर्यो, सम्पत्ति चाहियो भन्दै सन्तले यसो हेर्नुभयो, हातमा फुल पनि छैन, फल पनि छैन, केही पनि छैन, अलि याद आएछ सम्पत्ति चाहियो भन्छ बाबाजीसँग। आफूसँग सम्पत्तिको नाममा धोती र लङ्गोटी बाहेक केही छैन, मसँग सम्पत्ति माग्न आएछ, यो अजिब छ बा। सम्पत्ति माग्दा जानु जानु नि बजारमा, अलि अरबपति खरबपतिसँग करोडपतिसँग माग्नु। सन्तले उसको स्वरूप देखेर बडा दया लागेछ, हेर यो वज्र स्वाट काम पनि केही गरेको छैन, कपडा पनि चेत्तिएको लाछ, अल्छीको महा महा अल्छी, केही त यसलाई गर्न पर्यो, आशीर्वाद दिनु पर्यो, कमसेकम कल्याण होस्, बाबु मन्त्र जप गरेर जाऊ कल्याण हुन्छ, जादु हुन्छ जादु जादु, सम्पत्ति आएको वर्ष वर्षै हुन्छ। हे गुरुजी के भने यस्तो झोलीमा मलाई मबाट हुन्न भनेछ। त्यसो भए आइतबार आइतबार पशुपति मन्दिर जाने गर, दर्शन गर्ने गर, सोमबार सोमबार को जाओस् पशुपति त लाइनमा। गुरुजी त्यस्तो नभन्नुहोस् न, सजिलो आशीर्वाद दिनुहोस् न, केही गर्न नपरोस्। सन्तले यो भने पनि हुन्न, त्यो भने पनि हुन्न भन्छन्। त्यसो भए के सक्छौ त, काम केही गर्न नपरोस् तर सम्पत्ति आओस्। सन्तले भन्नुभयो त्यसो भए अँ मसँग एउटा उपाय छ, गजब उपाय छ, त्यो उपाय भयो भने तिमी साँच्चै करोडपति भन्छौ। के नि त्यो उपायको लागि चाहिँ के छ भने, थोरै हवन गर्ने दाउरा लिएर आउजाऊ, हवन गर्छु अनि बल्ल त्यो उपाय बताउँछु। अल्छीले मनै मन सोच्यो अब राम्रै उपाय भन्नुहुने भयो, आशीर्वाद पाइने भयो, धनी भइने भयो, सम्पत्ति पाइने भयो भनेर। त्यो अल्छीराम के गरेछ भन्दा जङ्गलमा गएर दाउरा काट्न गएछ, एक भारी दाउरा लिएर आयो हवन गर्नको लागि। सन्तले भन्नुभयो आज साह्रै अल्छी लाग्यो मलाई, आज हवन हुने भएन, आज भएन भयो भोलि आऊ। यो दाउरा के गर्ने त, यो दाउरा आज काम छैन, यसलाई बजारमा लगेर बेच जाऊ। अल्छीराम बजारमा गएछ, दाउरा बेचेछ, अलिकति पैसा पायो, तिन दिनदेखि भोकै थियो, पैसा भएपछि केही सामान किन्यो, आफूले पनि खायो र घर पनि लिएर गयो। अर्को दिन आयो, बाबाजी ल भन्नुहोस् आशीर्वाद दिनुहोस् त मलाई, जादु गरिदिनुहोस् त मलाई, कृपा गर्नुहोस् त। सन्तले भन्नुभयो त्यो जादु कृपा गर्नको लागि त दाउरा चाहिन्छ, हवन गर्नुपर्छ, दाऊ दाउरा लिएर आऊ। अर्को दिन पनि एक भारी दाउरा काटेर लिएर आएछ। सन्तले भन्नुभयो मैले बिर्सेको रहेछु, आज त औँसी भएछ, औँसीको दिन हवन गर्न हुन्न, त्यो कृपा जादु हुँदैन, त्यो भएर तिमी जाऊ यो दाउरा बेच, भोलि फेरि आऊ। आज पनि दाउरा बेच्यो, 100 रुपियाँ पऱ्यो दाउरा एक भारीलाई, हिजोको 100 रुपियाँले खाद्यान्न किनेको थियो, आजको 100 रुपियाँले अब के गर्ने, पैसा भाडा तिरेको छैन, 4 महिना भइसक्यो, भाडा तिर्नु पऱ्यो भने भाडा तिर्दैछ। अर्को दिन सन्तले भन्नुभयो आज झन् आज एकादशी रहेछ, म भोकै छु बाबु, भोक लाग्यो अब आज हवन हुँदैन, अब यस्तो यो भोक भोक लागेको बेलामा कुनै आशीर्वाद पाइनेवाला छैन, भोलि आऊ। अर्को दिन पनि फेरि दाउरा बेच्यो, 100 रुपियाँ अब 200 रुपियाँ एकत्रित भयो, बुढियालाई फोन गर्यो, ए बुढिया मसँग पैसा भइसक्यो, मैले भाडा पनि तिरिसकेँ, अब घरबेटी कराउन्नन् आऊ तिमी, छोराछोरी घरमै आए, 2 दिन 4 दिन 10 दिन 20 दिन। सन्तले घरि के भन्ने, घरि आज टाउको दुख्या छ भन्ने, भोलि ढाड दुख्यो भन्ने, गर्दा गर्दै 1 महिनासम्म त के भएछ भने, त्यो अल्छीराम आचार्यले
घर भाड़ा पनि तिर्यो, सम्पत्ति पनि जोड्यो, दुई चार हजार रुपियाँ जम्मा पनि गर्यो, अब श्रीमतीलाई गहना पनि किनिदिएछ, अब साडी पनि किनिदिएछ, झगडा पनि हुन कम भयो, घरबेटी पनि दङ्ग पऱ्यो टाइममा भाडा पाउन थालेपछि, अनि श्रीमती पनि दङ्ग हो, श्रीमानले कमाएको छ 100 रुपियाँ दिनको ल्याएर कमाएर ल्याएर दिएको छ, एक महिनापछि फेरि गएछ, यो त ठिकै छ, अलिअलि व्यवस्था त भयो, तर साधु सन्तले त आशीर्वाद दिन्छु भन्दै जादु गर्छु भन्दै घर माग्न पऱ्यो भनेर अर्को दिन पनि पुगेछ। त्यो दिन त साधुले आफ्नो झोपडीमा आगो लगाएर भागेछन् त्यहाँ, झोपडीमा आगो लाछ, केही पनि छैन, धोका धोका भनेछ तुलसी रामले, जादु गर्छु आशीर्वाद दिन्छु भन्दै आगो लगाएर भागेछन् बाबा, धोका दिए भन्ने भयो। नजिकै एउटा चिठी रहेछ, यसो पढे, अल्छीराम आचार्य बाबु घरमा ठिकै छ भनेर लेख्यान्, अब तिमीले श्रीमती पनि घर आइन होलिन् होइन, अब घरको ऋण पनि सकियो होला, झगडा कल पनि कलह पनि सकियो होला, अलिअलि पैसा पनि जम्मा भयो होला होइन, हो अरू कुनै जादु हुँदैन बाबु, यस्तै मेहनत गरी गरिकन तिमीले पैसा कमायो भने दुई चार वर्षमा पक्कै पनि तिमी धनी मानी भन्छौ, लगातार मेहनत गर, मेरो आशीर्वाद छ तिमीलाई भनेर साधुले त्यो चिठी लेखेर त्यहाँ छोडिदिनु भएको रहेछ। बोल कृष्ण कन्हैया लाल की। कुनै पनि मार्गमा जादु हुँदैन के, मेहनत गर्नुपर्छ, चाहे त्यो भक्तिको मार्ग होस्, चाहे ज्ञानको मार्ग होस्, चाहे बिजनेसको मार्ग होस्, ओके होइन, पक्का हो, जसले मेहनत गर्यो उसले पायो। हरेक मार्गमा परिश्रम आवश्यकता छ, हरेक बाटोमा जसले यत्न प्रयत्न गर्यो ऊ सफल बन्यो। बोल कृष्णको नै हालले कि। त्यसैले भगवानलाई हृदयङ्गम गरेर दिलमा राखेर जीवनलाई अगाडि बढाऊ, जीवन सफल बन्छ। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।